ल भाइ बहिनीहरू, अब हामी क्लास 10 को एउटा अर्को च्याप्टर हेरौँ है, इन्भाइरोमेन्ट पोल्युसन एन्ड म्यानेजमेन्ट। अब भाइ बहिनीहरूलाई यो च्याप्टरको जुन नाम छ, नामबाटै पनि कति धेरै कुरा क्लियर हुन सक्छ। हेर्नुस् त, इन्भाइरोमेन्ट पोल्युसन एन्ड म्यानेजमेन्ट। हाम्रो इन्भाइरोमेन्ट पोल्युटेड छ र त्यसलाई हामी म्यानेज गर्नुपर्छ, त्यो पोल्युसनलाई हटाउनुपर्छ। त्यो पोल्युसन हटाउने, इन्भाइरोमेन्टलाई राम्रो गर्ने भन्ने कुरा चाहिँ त्यसको म्यानेजमेन्ट भनेर आउँछ हैन। र यसको केही इन्ट्रोडक्सन हेरौँ इन्भाइरोमेन्ट पोल्युसन र म्यानेजमेन्टको। इन्भाइरोमेन्ट पोल्युसन इज नट अ न्यू फेनोमेनन। यो हाम्रो लागि नयाँ होइन। इन्भाइरोमेन्ट पोल्युसन भनेको हाम्रो इन्भाइरोमेन्ट धेरै पहिलेदेखि पोल्युटेड छ। जब ह्युमन एक्टिभिटिजहरू सुरु भयो, मान्छेले इन्भाइरोमेन्टलाई बनाउने भन्दा पनि बिगार्नेतिर लागिरहेछ हाम्रो एक्टिभिटीले गर्दाखेरि। अब इन्भाइरोमेन्टलाई नै बिगार्छु भनेर भन्दा पनि हाम्रो निड्सहरूलाई, हाम्रो आवश्यकताहरूलाई पुरा गर्ने क्रममा हामीले इन्भाइरोमेन्टलाई बिगारिरहेछौँ। Yet it remains the world's greatest problem facing humanity and the leading environmental causes of morbidity and mortality। भनेको यो हाम्रो देशको मात्रै समस्या नभएर यो अहिलेको विश्वकै वर्ल्डकै एउटा प्रब्लम छ, ठुलो समस्याको रूपमा आइरहेछ। मेन्स एक्टिभिटिज थ्रु अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन, माइनिङ एन्ड एक्सप्लोरिङ आर एट द फोरफ्रन्ट अफ ग्लोबल इन्भाइरोमेन्ट पोल्युसन। भनेको इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि, अर्बनाइजेसन भनेको सहरीकरणले गर्दाखेरि, एक्सप्लोरेसन एक्सप्लोजनहरूले गर्दाखेरि, डिफ्रेन्ट एक्सप्लोजनहरूले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट पोल्युटेड भइरहेको छ। बोथ डेभलप्ड एन्ड डेभलपिङ नेसन्स सेयर दिस बर्डन टुगेदर। डेभलपिङ कन्ट्रीहरूले सबैले यो प्रब्लम फेस गरिरहेका छन्। डिस्पाइट द ग्लोबल एटेन्सन टुवार्ड्स द पोल्युसन, द इम्प्याक्ट इज स्टिल बिङ फेल्ट ड्यु टु इट्स सेभरल लङ टर्म कन्सिक्वेन्सेस। भनेको एकदमै दीर्घकालीन दूरगामी असर यसले पारिरहेको छ। यदि हामी टाइममै सचेत भएनौँ भने, टाइममै हामीले चाहिँ यसलाई रोक्न सकेनौँ भने यसले हामीलाई धेरै नराम्रो अवस्थामा पुर्याउन सक्छ। दिस च्याप्टर examines the types of pollution, air, water and soil, the causes and effects of pollution and the proposed solution in combination pollution for sustainable and health। अब यो च्याप्टर भनेको एयर पोल्युसनको बारेमा, वाटर पोल्युसनको बारेमा, सोइल पोल्युसनको बारेमा रिलेटेड छ र त्यसलाई कसरी जोगाउने, त्यो पोल्युसनलाई कसरी जोगाउने र सस्टेनेबल कसरी बन्ने, लङ लास्टिङसम्म, पछिसम्म हामी इन्भाइरोमेन्ट पोल्युसनबाट कसरी जोगिने, हाम्रो स्वास्थ्यलाई कसरी जोगाउने भन्ने कुरो यो च्याप्टरमा आउँछ। अब एयर पोल्युसनको कुरो गरौँ है त भाइ बहिनीहरू। एयर पोल्युसन भनेको के हो त? हामी वरिपरि भएको जुन एयर छ, हावा छ, त्यो चाहिँ नराम्रो छ भन्ने कुरा होइन। एयर पोल्युसन भनेको, एयर पोल्युसन इज द इन्टेन्स अफ हार्मफुल सब्सटेन्स इन्टु एटमोस्फियर। हाम्रो एटमोस्फियरमा भएको हावामा नचाहिने चिजहरू गयो, नचाहिने चिजहरू गएर बस्यो र यदि नचाहिने चिजहरू त्यहाँ छ भने फ्रेस एयरको सट्टामा हामीले श्वास प्रश्वास गर्दाखेरि के हुन्छ त? पोल्युटेड एयर हामीले लिन्छौँ। हो, त्यो पोल्युटेड एयर छ हाम्रो एटमोस्फियरमा, इन्भाइरोमेन्टमा भन्ने कुरो यहाँ आउँछ। इट मे कज द डिजिज, एलर्जी एन्ड इभन द डेथ अफ वुमन्स। यसले डिजिज ल्याउँछ, रोगहरू ल्याउँछ, एलर्जी निम्ताउँछ र यतिसम्म कि धेरै हुँदै गयो भने मान्छेको मृत्यु पनि हुनसक्छ। इट अल्सो हार्म्स अदर एनिमल्स, प्लान्ट्स एन्ड डिस्ट्रोइज द नेचुरल इन्भाइरोमेन्ट। यसले अरू प्लान्टलाई इफेक्ट गर्छ, एनिमल्सहरूलाई इफेक्ट गर्छ, मान्छेलाई मात्रै नभएर, र यसले के गर्छ त? डिस्ट्रोय द नेचुरल इन्भाइरोमेन्ट। हाम्रो प्राकृतिक जुन इन्भाइरोमेन्ट छ, हाम्रो प्रकृतिलाई नै यसले के गर्छ? डिस्ट्रोय गर्छ। द हार्मफुल सब्सटेन्स द्याट कज द पोल्युसन आर कल्ड पोल्युटेन्ट्स। पोल्युटेन्ट भने के भनेर सोध्न सक्छ हामीलाई 1 मार्क्समा। वाट आर द पोल्युटेन्ट्स भन्न सक्छ। पोल्युटेन्ट्स भने त के? जसले पोल्युसन निम्ताउँछ। द हार्मफुल सब्सटेन्स द्याट कज पोल्युसन आर कल्ड पोल्युटेन्ट। Air pollutants are usually carbon monoxide, carbon dioxide, sulphur dioxide, oxides of nitrogen expelled from high temperature combustion।
एकदमै धेरै बलेको ठाउँबाट हाई टेम्परेचर कम्बुसन्स भनेको जस्तै ज्वालामुखी विस्फोट हुँदाखेरि माइनहरूबाट एयर पोल्युटेन्ट्सहरू निस्किन्छ। पोल्युटेन्ट्स भनेको जसले पोल्युसन गराउँछ। तिनीहरू भनेको कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, अक्साइड्स अफ नाइट्रोजन हुन्छ। सिमिलरली मिथेन पनि एउटा पोल्युटेन्ट हुनसक्छ। मिथेन टक्सिक मेटल्सहरू हावामा मेटलका धातुहरूका कणहरू हुन्छन्, त्यसलाई हामी टक्सिक मेटल्सहरू भन्छौँ। जस्तै लिडको, मर्क्युरीको लिड मेटलको टुक्राहरू हावामा छ, इन्डस्ट्रीबाट निस्किएको छ धेरै मात्रामा। मर्क्युरीको टुक्राहरू हावामा छ, कणहरू हावामा छ भने त्यो पनि के हो त एयर पोल्युटेन्टमै पर्छ। र क्लोरोफ्लोरोकार्बन्स रिलिज फ्रम एयर कन्डिसन्सबाट रिलिज भएको क्लोरोफ्लोरोकार्बन, जसलाई हामीले सर्टकटमा CFCs भन्छौँ, रेफ्रिजरेटर्सबाट निस्केको अडर्स फ्रम गार्बेजहरूबाट निस्केको गन्ध, सीवेज एन्ड न्युक्लियर एक्सप्लोजन्स, न्युक्लियर रियाक्सन हुँदाखेरि निस्किने जुन एक्सप्लोजनबाट निस्किने पोल्युटेन्टहरू आर अल्सो द मेन एयर पोल्युटेन्ट्स। तिनीहरू सबै के हो त पोल्युटेन्ट्सहरू हो र एयर पोल्युसनको सोर्स हो। सोर्सेस अफ एयर पोल्युसनमा यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा नेचुरल रिसोर्सेस छ भने अर्को आर्टिफिसियल रिसोर्सेस। नेचुरल रिसोर्सेस हेरौँ, दिस आर द सोर्सेस युजली अकर इन द नेचर। फर इक्जाम्पल भोल्केनिक एक्सप्लोजन, फरेस्ट फायर, सोइल इरोजन। भोल्केनिक इरप्सनबाट पनि धेरै ग्यासहरू निस्किन्छ। फरेस्ट फायरबाट नेचुरली फरेस्ट फायर हुनसक्छ नि, मान्छेले आगो नलगाइकन पनि आगो जङ्गलमा सल्किन सक्छ नि। झिल्काहरूले गर्दाखेरि दुईटा ढुङ्गा ठोकिएर झिल्का निस्कियो भने पनि त्यहाँबाट आगो बल्न सक्छ, मान्छेले लगाएको हुन्छ भन्ने छैन। त्यस्तै सोइल इरोजन भनेको पनि नेचुरली हुने कुरा हो। अब यिनीहरूलाई हामीले नेचुरल रिसोर्सेसमा राख्यौँ भने, अब आर्टिफिसियल रिसोर्सेस भनेको मान्छेले गर्दाखेरि हुने के रहेछ त? दिज आर द आर्टिफिसियल ओर म्यानमेड सोर्सेस लाइक कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड, एमोनिया, अक्साइड्स अफ नाइट्रोजन, सल्फर डाइअक्साइड, क्लोरिन एक्सेट्रा। यो भनेको मान्छेले इन्डस्ट्रीबाट प्रड्युस गरेर एटमोस्फियरमा रिलिज गर्ने ग्यासेसहरू। अनि यसले गर्दाखेरि पनि हाम्रो इन्भाइरोमेन्ट चाहिँ पोल्युटेड हुन्छ। मोस्ट अफ देम आर रिलिज फ्रम द फ्याक्ट्रिज एन्ड द इन्डस्ट्रिज वाइल बर्निङ द थिङ्स। के त्यो कागजहरू त्यस्तो सब्सटेन्सहरू बाल्दाखेरि त्यहाँबाट निस्किन्छ यो पोल्युटेन्ट्सहरू। मोबाइल सोर्सेस लाइक मोटर भेहिकल्स, एयरक्राफ्ट, fumes from the paint, spray, waste deposition, which generated methane, cause air pollution. जसले मिथेन निकाल्छ त्यो पनि एयर पोल्युटेन्ट्स हो। मिथेन भनेको एयर पोल्युटेन्ट्स हो एउटा मेन। अनि फ्युम्स फ्रम पेन्ट, रङहरूबाट निस्किने जुन फ्युम हुन्छ त्यो पनि एयर पोल्युटेन्ट हुनसक्छ। मोबाइल सोर्सेस भनेको हिँड्ने चिजहरूबाट, जस्तै मोटर भेहिकल्स है, एयरक्राफ्ट, यिनीहरूबाट निस्किने धुवाँ पनि के हुनसक्छ एयर पोल्युटेन्ट हुनसक्छ। यसलाई हामीले आर्टिफिसियल रिसोर्सेसमा राख्यौँ। अब इफेक्ट्स अफ एयर पोल्युसन भयो भने हामीलाई के हुन्छ त भाइ बहिनीहरू त्यो हेरौँ। पार्टिकुलेट्स क्यान रिड्युस द भिजिबिलिटी एन्ड क्रिएट स्मग। यसले चाहिँ हामीलाई भिजिबिलिटी भनेको आँखामा प्रब्लम ल्याउन सक्छ, अथवा हिँड्दाखेरि पनि एकदम त्यो स्मगले गर्दाखेरि, धुवाँले गर्दाखेरि, धुँधीले गर्दाखेरि बाटोमा हामी बाइक चलाइरहेको छौँ अथवा गाडी चलाइरहेको छौँ, त्यो धुवाँ धुँधी चाहिँ धेरै लाग्यो भने त पोल्युसनले गर्दाखेरि हामीले बाटै देख्दैनौँ, त्यस्तो हुनसक्छ। अनि स्मोक रिड्युसेस द अमाउन्ट अफ सनलाइट द्याट रिचेस द ग्राउन्ड। धेरै धुँधी लाग्यो भने त सनबाट आउने, सूर्यबाट आउने प्रकाशका किरणहरू, प्रकाशको ताप चाहिँ पृथ्वीमा जानु पाउँदैन। अनि त्यसले गर्दाखेरि के हुन्छ त, विच एफेक्ट्स द इकोसिस्टम। अनि प्लान्टहरू चाहिँ मर्न सक्छ धेरै, अनि इकोसिस्टममै इफेक्ट पुर्याउन सक्छ। अक्साइड्स सच एज नाइट्रोजन डाइअक्साइड, NO2 and sulphur oxide creates the acids that lead to acid rain। भनेको अक्साइड्सहरू, नाइट्रोजनको अक्साइड्सहरू, सल्फरको अक्साइड्सहरूले के गर्न सक्छ, एसिड रेन गराउन सक्छ। अनि एसिड रेनले के गर्छ, ड्यामेज द प्लान्ट एन्ड एक्वेटिक इकोसिस्टम। प्लान्टलाई डिस्ट्रोय गर्छ, एक्वेटिक इकोसिस्टमलाई डिस्ट्रोय गर्छ। अनि हाम्रो भवनहरूले खुइलाइदिन्छ। पानी पर्नुको सट्टा एसिड पर्यो भने त के होला, हामी इमेजिन गरौँ, आफै अनुमान गरौँ।
केही पनि संरचनाहरू राम्रो हुँदैन, चाँडो बिग्रिन्छ, पेन्टहरू खुलिन्छ, भवनहरू चाहिँ चाँडो भत्किन्छ, प्लान्टहरू मर्छ, अनि लास्टमा इकोसिस्टम नै ड्यामेज हुन्छ। Excessive amounts of lead can cause the lead poisoning. यदि एटमोस्फियरमा एकदम धेरै मात्रामा लिडका पार्टिकलहरू त्यसको एटम्सहरू भयो यदि एटमोस्फियरमा भने यसले पनि एकदमै के हुन्छ, पोइजन गराउँछ। एटमोस्फियर नै एकदम पोल्युटेड पोइजनस एटमोस्फियर हुन्छ। कार्बन मोनोक्साइड क्यान बी डेडली इन अ पुअरली भेन्टिलेटेड स्पेस। अनि कार्बन मोनोक्साइड भेन्टिलेटेड स्पेसहरूबाट आउने, भेन्टिलेटेड एरियाबाट आउने जुन कार्बन डाइअक्साइड हुन्छ, कार्बन मोनोक्साइड, त्यसले पनि इफेक्ट पुर्याउँछ। त्यस्तै अक्साइड्स, ओजन एन्ड पार्टिकुलेट्स क्यान कज लङ क्यान्सर। ओजन जुन ग्यास हुन्छ, ओजनबाट आउने त्यो ओजन लेयर चाहिँ डिस्ट्रोय भएर आउने जुन हुन्छ रेडिएसनहरू, त्यसले चाहिँ लङ क्यान्सर गराउन सक्छ। अक्साइड्सहरूले चाहिँ लङ क्यान्सर गराउन सक्छ। आस्मा भनेको दम बनाउन सक्छ। हार्ट डिजिज भनेको मुटुको समस्या ल्याउन सक्छ। कति हार्ट पेसेन्टहरू हाम्रो अहिले सोसाइटीमा देखिन्छन्, कति किडनी पेसेन्टहरू देखिन्छन्। लङ डिजिजबाट सफरिङ भएका, दमबाट चाहिँ ग्रसित भएका पेसेन्टहरू कति देख्छौँ हामी वरिपरि। एन्ड अदर इलनेस इन ह्युमन्स, धेरै खालका रोगहरू यसले निम्ताउन सक्छ। डिजिजेस फ्रम एयर पोल्युटेन्ट्स आर राइजिङ एभ्री इयर। यस्तो रोगीहरू वर्षेनी बढेको बढी छ, छैन त भाइ बहिनीहरू, कति बढिरहेछ वर्षेनी है। अनि जो पनि रोगी भनेको छ, हस्पिटलमा लाइन लागेको छ, जहाँ जाँदाखेरि पनि लाइन बस्नुपर्छ। अनि एउटा सानो रोगको उपचारमा गयो भने दिनभरि लाग्छ। अब सरकारी हस्पिटलमा जाउँ त हामी, कति लाग्छ त्यहाँ टाइम हेर्नुहोस् त। भनेको प्रत्येक घरमा रोगी छ। प्रत्येक घरमा रोगी हुनुको कारण त त्यसो होइन नि। एयर पोल्युसन हो मेन त, एयर पोल्युसन। अनि त्यसपछि हाम्रो खानेकी खुराकी हो। अब लागौँ भाइ बहिनीहरू मेजर्स टु कन्ट्रोल एयर पोल्युसन। त्यसो त हटाउनुपर्छ। यति धेरै रोगी बढिरहेको छ, यति धेरै समस्या भइरहेको छ भने हामी चुप्प लागेर बसेर हुन्छ त? हामीले यसलाई हटाउनुपर्छ। त्यसो कसरी हटाउने एयर पोल्युसनलाई? One of the effective means of controlling air pollution is to have proper equipment in place. त्यस्तो इक्विपमेन्टहरू हामीले युज गर्नुपर्छ। This includes the devices for removal of pollutants. पोल्युटेन्ट्सलाई हटाउने डिभाइसहरू, इक्विपमेन्ट्सहरू हामीले चाहिँ युज गर्नुपर्छ। From the flue gases through scrubbers, closed collection recovery systems through which it is possible to collect the pollutants before they escape. Use of dry and wet collectors, filters, इलेक्ट्रोस्ट्याटिक प्रेसिपिटेटर्स एटसेट्रा भन्न खोजेको। जस्तै कुनै एउटा भेहिकलबाट धुवा निस्किरहेको छ, कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड निस्किरहेको छ भने त्यहाँ हामीले यस्तो फिल्टर युज गर्नु पर्यो, यस्तो इक्विपमेन्ट युज गर्नु पर्यो जसले के गरोस् त धेरैभन्दा धेरैलाई त्यसलाई चाहिँ फिल्टर गरेर एब्जर्ब गरेर थोरै मात्रै ग्यास बाहिर पठाउने खालको चाहियो। त्यस्तो इक्विपमेन्ट्सहरू चाहियो। अनि इलेक्ट्रोस्ट्याटिक्स प्रेसिपिटेटर्सहरू चाहियो। भनेको त यदि मेटलको डस्ट छ एटमोस्फियरमा भने त त्यो चार्जसँग रिलेटेड हुन्छ। अनि इलेक्ट्रोस्ट्याटिक्स फोर्स लगाएर त्यसलाई तान्ने खालको इक्विपमेन्ट चाहियो हामीसँग। अनि त्यस्तै प्रोभाइडिङ अ ग्रेटर हाइट टु द स्ट्याक्स क्यान हेल्प इन फेसिलिटेटिङ द डिस्चार्ज अफ पोल्युटेन्ट्स। त्यो पोल्युटेन्ट्सहरूलाई हटाउने सिस्टम चाहियो, त्यस्तो इक्विपमेन्ट्सहरू चाहियो। स्ट्याक्सहरू चाहिँ प्रयोग गर्नु पर्यो। एज फार अवे फ्रम द ग्राउन्ड एज पोसिबल। यदि त्यो धेरै माथि गएको छ भने त्यस्तो इक्विपमेन्टहरू, ड्रोन जस्तो सिस्टम हामीले त्यहाँ पठाउनु पर्यो है, जसले के गरोस् त्यसलाई स्ट्याक गरोस् भनेको तानोस् भन्न खोजे हो। इन्डस्ट्रिज सुड बी लोकेटेड इन प्लेसेस। कुनै एउटा पार्टिकुलर रिजनमा मात्रै इन्डस्ट्रीलाई हामीले राख्नुपर्छ। जहाँ पाए त्यहीँ राख्नु हुँदैन, बस्तीको नजिकमा राख्नु हुँदैन। त्यस्तै सब्स्टिट्युसन अफ र मटेरियल द्याट कजेस मोर पोल्युसन विथ दिस द्याट कजेस लेस पोल्युसन। भनेको जसले धेरै पोल्युसन गराउँछ त्यसको सट्टामा अर्को हामीले युज गर्नुपर्छ, अल्टरनेटिभ युज गर्नुपर्छ। जस्तै यो पेट्रोलियम तेलबाट, यो पेट्रोलबाट डिजलबाट चल्ने गाडीको सट्टामा बिजुलीबाट चल्ने गाडी हामीले विस्थापन गर्न सक्यौँ भने, प्रतिस्थापन गर्न सक्यौँ भने त त्यहाँ पोल्युसन त कम हुन्छ, मिनिमाइज हुन्छ। हो त्यस्तो कुराहरू हामीले वैकल्पिक उपायहरू हामीले अपनाउँदै जानुपर्छ। अब लागौँ भाइ बहिनीहरू वाटर पोल्युसनतिर। एयर पोल्युसनले जति प्रब्लम भइरहेको छ हाम्रो हेल्थमा, हाम्रो सिस्टममा, हाम्रो नेचरमा,
त्यस्तै वाटर पोल्युसनले नै भइरहेको छ। किन त कति धेरै वेस्टहरू निस्किन्छ इन्डस्ट्रीहरूबाट, हस्पिटलहरूबाट, फ्याक्ट्रिजहरूबाट। Water pollution happens when toxic substances enter into the water bodies such as lakes, rivers, ocean and so on. हो त्यस्तो रिभर्सहरूबाट निस्किने लेक्सहरूमा गएर, रिभर्सहरूको पानीमा गएर यदि पोल्युटेन्ट्सहरू, वाटर पोल्युटेन्ट्सहरू मिक्स भयो भने त्यसले चाहिँ वाटर पोल्युसन गराउँछ। Getting dissolved in them, lying suspended in the water or deposited on the bed, this degrades the quality of water. यस्तो पोल्युटेन्ट्सहरूले वाटरको क्वालिटी बिगार्छ, वाटरको क्वालिटी घटाउँछ र यो पोइजनस पनि बनाउन सक्छ। Not only does this spell disaster for aquatic ecosystem, the pollutants also seep through and reach the groundwater. यो सर्फेस वाटर मात्रै नभएर यो त ग्राउन्ड वाटरमा पनि पुग्न सक्छ, जमिन पनि यो सोसिएर जान सक्छ, जसले गर्दाखेरि अन्डरग्राउन्ड वाटर पनि पोल्युटेड हुन सक्छ, which might end up in our household as contaminated water we use in our daily activities including drinking. यदि हामीले यस्तो पानी पियौँ भने हामीलाई पक्कै पनि समस्या निम्तिन्छ। वाटर पोल्युसनको सोर्सेस के छ त? वाटर पोल्युसनको सोर्सेस हेरौँ। There are many sources of water pollution, but two general categories exist: direct and indirect contaminant sources. Direct हुने sources र indirectly हुने sourcesहरू। जस्तै direct हुने sourcesहरूमा include effluent outfalls from factories, refiners, waste treatment plants that emit fluids of varying quality directly into urban water supplies. फ्याक्ट्रीहरूबाट, रिफाइनर्सहरूबाट वेस्ट सब्सटेन्सहरूबाट आउने जुन कन्टामिनेटेड हुन्छ जस्तो चिजहरू हुन्छ त्यो चाहिँ वाटरमा डाइरेक्ट जान सक्छ। इन द युनाइटेड स्टेट्स एन्ड अदर कन्ट्रिज दिस practices are regulated, although this does not mean that the pollution cannot be found in these waters. भनेको डेभलप कन्ट्रीहरूमा पोल्युसन छैन भन्न खोजे होइन, तर तिनीहरूले यस्तो कुराहरूमा धेरै प्रिकसन अपनाउँछ। अब इन्डाइरेक्ट सोर्सेसहरूमा हेरौँ। इन्डाइरेक्ट सोर्सेसहरूमा इन्क्लुड्स contaminants that enter the water supply from soils, groundwater system and from the atmosphere, जस्तै rain water, soils and groundwater contains the residue of human agricultural participants, fertilizer, pesticides and improperly disposed industrial waste. Atmosphere contaminants are also derived from human practices such as gases emission from automobiles, factories and even bakeries. भनेको भाइ बहिनीहरू जस्तै डाइरेक्ट इफेक्ट भन्नाले डाइरेक्टली कुनै चीज गयो, ल कुनै फ्याक्ट्रीबाट कुनै वेस्ट मटेरियल निस्क्यो अथवा तेल निस्क्यो, त्यो चाहिँ नजिकै कुवा छ अथवा पानीको सोर्स छ, त्यहाँ गएर त्यो पानी त्यो वेस्ट मिक्स भयो भने त्यसलाई हामीले डाइरेक्ट त्यहाँ पुग्यो अथवा डाइरेक्ट असर भन्छ। तर वाटर रिसोर्सेस एकदमै टाढा छ, फ्याक्ट्रीबाट चाहिँ त्यो फोहोर मैला निस्क्यो, त्यो जमिनमा सोसिएर जमिनबाट भित्र हुँदै पानीमा पुग्यो भने त्यो के भयो त इन्डाइरेक्ट भयो। अनि फर्टिलाइजर युज गर्छौँ हामी खेतबारीमा, अनि फर्टिलाइजर भनेको त्यो नदेखिने मोलिकुल्सहरूमा एक्जिस्ट गर्छ, त्यो माटोमा मिक्स भए तापनि त्यसको मोलिकुल चाहिँ डिस्ट्रोय भएको हुँदैन। त्यस्तै डिटर्जेन्टहरू भयो, हामीले चाहिँ लुगा धुने सर्फहरू युज गर्छौँ, डिटर्जेन्टहरू युज गर्छौँ, त्यो डिटर्जेन्ट पनि नदेखिने मोलिकुलको रूपमा सोइलमा बसेको हुन्छ र पानी पर्दाखेरि रेनफल हुँदाखेरि अथवा पानीको माध्यमबाट त्यो सोसिएर वाटर रिसोर्सेसमा पुग्नु भनेको त के भयो त इन्डाइरेक्टली पुग्यो। त्यो यसरी डाइरेक्टली जाने र इन्डाइरेक्टली जाने गरेर हामीले दुई क्याटेगोरीमा डिभाइड गरेका छौँ। कन्टामिनेट्स क्यान बी ब्रोडली क्लासिफाइड इन्टु अर्ग्यानिक, इनअर्ग्यानिक, रेडियोएक्टिभ एन्ड एसिड बेस भनेर पनि यसलाई क्लासिफाइड गर्न सकिन्छ। जस्तै अर्ग्यानिक सब्सटेन्सहरूबाट आउनेलाई अर्ग्यानिक वाटर पोल्युटेन्ट भन्न सकिन्छ, इनअर्ग्यानिक सब्सटेन्सबाट आउनेलाई इनअर्ग्यानिक वाटर पोल्युटेन्ट्स भन्न सकिन्छ, रेडियोएक्टिभ सब्सटेन्सहरूबाट आउनेलाई रेडियोएक्टिभ पोल्युटेन्ट्स भन्न सकिन्छ भने एसिड बेसहरूको युजबाट आउनेलाई एसिड बेस पोल्युटेन्ट्सहरू भन्न सकिन्छ।
Examples from each class and their potential sources are too numerous to discuss here. भनेको यति धेरै छ कि यो क्षेत्र यसलाई चाहिँ हामी धेरै स्टडी एकदमै डिपली अध्ययन गऱ्यौँ भने धेरै भास्ट छ, तर पनि हामीले सर्टकटमा सरस्वतीले बुझ्न सक्छौँ। इफेक्ट्स अफ वाटर पोल्युसन। त्यसै वाटर पोल्युसन भयो भने के हुन्छ त? इफेक्ट। द इफेक्ट्स अफ वाटर पोल्युसन आर भेराइड। भनेको वाटर पोल्युसन्स धेरै वेबाट हामीले एक्सप्लेन गर्न सकिन्छ, बुझ्न सकिन्छ। यसको इफेक्ट्सहरू धेरै छ भन्न खोजेको हो। दे इन्क्लुड पोइजनस ड्रिङ्किङ वाटर, पोइजनस फुड एनिमल्स ड्यू टु दिस organisms having bioaccumulated toxins from the environment over their life spans, unbalanced river and lake ecosystem that can no longer support full biological diversity, and deforestation from acid rain and many other effects. These effects are of course specific to the various contaminants. भनेको यो इफेक्ट्सहरू एकदमै धेरै छ। जस्तै पोइजनस ड्रिङ्किङ वाटर, यो कुनै ठाउँको चाहिँ वाटर चाहिँ एकदमै पोइजनस छ भने त्यो एउटा इफेक्ट भयो, त्यो एउटा कज भयो। अनि पोइजनस फुड एनिमल्स, फुड मटेरियल्सहरू भयो एउटा कजेस। अनि टोक्सिन्सहरू, त्यस्तो चाहिँ एकदमै टोक्सिन्स हानिकारक पदार्थहरू भएको चिजहरू भयो। अनब्यालेन्स्ड रिभर लेक इकोसिस्टममा इम्ब्यालेन्स भएर पनि आउने धेरै कजेसहरू हुनसक्छ। डिफरेस्टेसनले गर्दाखेरि आउने हुनसक्छ, एसिड रेनबाट आउने, यस्तो धेरै के हुन्छ त यसको इफेक्ट्सहरू छ। इफेक्ट्स अफ वाटर पोल्युसन अथवा वाटर पोल्युसनले गर्दाखेरि हुने इफेक्ट्सहरू यति धेरै छ भन्न खोजेको हो। मेजर्स टु कन्ट्रोल वाटर पोल्युसन। भाइ बहिनीहरू, अब वाटर पोल्युसनलाई कसरी कन्ट्रोल गर्ने त? वाटर पोल्युसनलाई do not pour fat from cooking or any other type of fat, oil, grease down the sink. Keep a fat jar under the sink to collect the fat and discard in the solid waste when full. भनेको फ्याटहरू पानीमा मिक्स हुने एउटा सब्सटेन्स भनेको फ्याट हो। त्यो फ्याटलाई हामीले डस्टबिनमा छुट्टै कलेक्ट गरेर फाल्नुपर्छ, पानीमा मिक्स हुन दिनु हुँदैन। Do not dispose of household chemicals or cleaning agents down the sink or toilet. हामीले डिस्पोज गर्नु हुँदैन हाउसहोल्ड केमिकल्सहरूलाई, क्लिनिङ एजेन्ट्सहरूलाई चाहिँ हामीले डाइरेक्ट पानीमा पठाउनु हुँदैन। Do not flush pills, liquid or powder, medications or drugs down the toilet. भनेको टोयलेटमा अथवा पानीमा त्यस्तो चिजहरू, ड्रग्सहरू, पिल्सहरू फाल्नु हुँदैन। अनि जसले गर्दाखेरि हाम्रो वाटर पोल्युसन हुनसक्छ। एभोइड युजिङ द टोयलेट एज अ वाटर बास्केट। मोस्ट टिस्युज, ऱ्यापर्स, डस्ट क्लोथ्स एन्ड अदर paper goods should be properly discarded in a waste basket. भनेको हामीले टोयलेटमा त्यस्तो ऱ्यापर्सहरू फाल्छौँ, नेपकिन पेपरहरू फाल्छौँ, कति वेस्ट मटेरियल हामीले टोयलेटमा पानीमा फालेका हुन्छौँ, त्यस्तोहरू चाहिँ छुट्टै कलेक्ट गरेर फाल्नुपर्छ, पानीमा फाल्नु हुँदैन, जसले गर्दा वाटर पोल्युसन हुनसक्छ। एभोइड युजिङ अ गार्बेज डिस्पोजल। किप सोलिड वेस्ट solid. Make a compost pile from the vegetable scraps। भनेको फलफुलका बोक्राहरू भयो, तरकारीहरूको चाहिँ बोक्राहरू भयो, फालेको चिजहरू भयो, त्यसलाई डाइरेक्ट पानीमा नफालौँ। तिनीहरूलाई चाहिँ बरु मल बनाउनलाई, कम्पोस्ट मेन्युर बनाउनलाई प्रयोग गरौँ। त्यो गऱ्यो भने पनि वाटर पोल्युसनबाट हामी जोगिन सक्छौँ। Install a water efficient toilet. In the meantime, put a brick or 1 to gallon container in the standard toilet tank to reduce the water use per flush। भनेको त्यस्तो स्ट्यान्डर्ड खालको टोयलेट युज गरौँ जसबाट वाटर पोल्युसन कम हुन्छ। रन द डिसवासर क्लोज वासर ओन्ली व्हेन यु हेभ अ फुल लोड। जति बेला पनि कपडा धोको धोइ नगरौँ, एकैपल्ट गएर धेरै कपडा धोऊ,
जति बेला पनि कपडा धोइ गऱ्यो भने हामी धेरै डिटर्जेन्ट युज गर्छौँ, वाटर पोल्युसन हुन्छ। दिस कन्जर्भ्स द इलेक्ट्रिसिटी एन्ड वाटरलाई जोगाउनु पनि आवश्यक छ। युज द मिनिमम अमाउन्ट अफ डिटर्जेन्ट एन्ड द ब्लिच व्हेन यु आर वासिङ क्लोथ्स। यो डिटर्जेन्ट भनेको यति हानिकारक हुन्छ भाइ बहिनीहरू, डिटर्जेन्ट सोप भन्दा हामी डिटर्जेन्ट बढी युज गर्छौँ। तर सोप भनेको बायोलोजिकल डिग्रेडेबल हुन्छ, बायोडिग्रेडेबल हुन्छ भने डिटर्जेन्ट भनेको नन बायोडिग्रेडेबल सब्सटेन्स हो। यसको मोलिकुल चाहिँ प्लास्टिक जस्तै, नदेखिए तापनि प्लास्टिक जस्तै भएर सोइलमा बसेको हुन्छ। यो कहिले पनि कुहिएर जाँदैन। त्यसले गर्दाखेरि डिटर्जेन्ट, त्यस्तो पाउडरहरू, त्यस्तो केमिकलहरू हामीले सकेसम्म कम युज गर्नुपर्छ र त्यसलाई चाहिँ डाइरेक्ट पानीमा नपठाउने, युज गरेको छ भने पनि त्यसलाई सर्टेन एरियामा त्यसलाई चाहिँ पठाउने गर्नुपर्छ। त्यसले गर्दा मिनिमाइज हुन सक्छ, कम्प्लिटली 100% नभए तापनि। इफ अ होम हैज अ sump pump or cellar drain, make certain it does not drain into the sanitary sewer system. Sanitary system चाहिँ एकदमै राम्रो। पोल्युसन कन्ट्रोल अफिसहरू पनि पोल्युसन कन्ट्रोल बनाउने खालको हामीले प्र्याक्टिस गर्नुपर्छ। अब म लागेँ भाइ बहिनीहरू सोइल पोल्युसनतिर। माटोको पोल्युसन, जसरी हामीले एयर पोल्युसन डिस्कस गऱ्यौँ, वाटर पोल्युसन डिस्कस गऱ्यौँ, त्यस्तै गरी सोइलमा पनि विभिन्न किसिमका नचाहिने वस्तुहरू मिक्स भयो र सोइल एसिडिक भयो अथवा सोइलले आफूले दिन सक्ने जति क्रप्स दिन सकेन भने पनि त्यो सोइल पोल्युसन हो। Soil pollution is defined as the presence of toxic chemicals in soil in high enough concentrations to pose a risk to human health and the ecosystem. माटोमा भएका त्यस्तो नचाहिने वस्तुहरू, केमिकल्सहरू, टक्सिक सब्सटेन्सहरू, विषालु पदार्थहरू जसले गर्दाखेरि माटोको क्वालिटी घटाउने, हाम्रो चाहिँ ह्युमन हेल्थलाई चाहिँ बिगार्ने गर्छ, त्यसलाई हामी सोइल पोल्युसन भन्छौँ। Soil pollution is the degradation of quality of the soil due to the presence of waste. त्यो वेस्टहरूले गर्दाखेरि यो भनेको चाहिँ सोइलको क्वालिटी घटाउने कुरा हो सोइल पोल्युसन भनेको। With the rise of building and roads, soil pollution has highly increased. धेरै बाटाहरू खन्ने, बाटो बनाउने, घर बनाउने काम भइरहेको हुन्छ दिन प्रतिदिन। धेरैभन्दा धेरै बजेट चाहिँ कन्स्ट्रक्सनमा, निर्माणमा खर्च भइरहेको हुन्छ, जसले गर्दाखेरि पनि हाम्रो सोइल चाहिँ पोल्युटेड भएको हुन्छ। इट इज मेनली ड्यू टु द man-made waste, the waste produced from the nature itself, such as dead plant, rotten plants, etc., only add to the pollution of soil. However, the man-made waste are full of chemicals that are not naturally found and lead to the soil pollution. मान्छेले बनाएको सब्सटेन्सहरूले पनि सोइल पोल्युसन भएको छ भने केही पर्सेन्ट चाहिँ नेचुरली पनि भएको छ सोइल पोल्युसन। मेन कजेस अफ सोइल पोल्युसन, सोइल पोल्युसनले गर्दा के हुन्छ, यसले कस्तो असर पुर्याएको छ भन्ने कुरा हामी हेरौँ। इन्डस्ट्रियल वेस्ट आर द मेजर सोइल पोल्युटेन्ट्स। द वेस्ट इन्क्लुड केमिकल्स, metals and non-metals, contaminated things. Such waste reduce the fertility of soil as well as harm the human health. यस्तो इन्डस्ट्रीबाट निस्किने सब्सटेन्सहरूले, यस्तो केमिकल्सहरूले गर्दाखेरि सोइल पोल्युसन गरायो। एउटा पार्ट चाहिँ सोइल पोल्युसन गरायो भने अर्को चाहिँ हाम्रो हेल्थलाई पनि यसले डिस्ट्रोय गर्यो। There is the excessive use of chemicals to destroy the insect and pest that destroy our crops. इन्सेक्टिसाइड धेरै युज गर्दाखेरि, पेस्टिसाइड्सहरू धेरै युज गर्दाखेरि, केमिकल्सहरू, त्यो कीटनाशक औषधिहरू युज गरेर, धेरै युज गरेर पनि तरकारीहरू, कति पोल्युटेन्ट तरकारीहरू हामी खाइरहेका हुन्छौँ, त्यसले पनि सोइल पोल्युसन पनि गरिरहेको हुनसक्छ। दे रिड्युस द फर्टिलिटी अफ सोइल, त्यसले चाहिँ सोइलको फर्टिलिटी घटाउँछ। सम केमिकल्स ड्यामेज द कम्पोजिसन्स अफ द सोइल एन्ड मेक इट इजियर टु इन्ट्रो बाई वाटर एन्ड एयर। भनेको यति धेरै सोइल पोल्युसनले गर्दाखेरि, त्यस्तो केमिकल्सहरूले, सब्सटेन्सले गर्दाखेरि सोइललाई लुज बनाइदिन्छ भाइ बहिनीहरू। अनि त्यो लुज भएको सोइल चाहिँ के हुन्छ भने हावा आएर इजिली उडाउन सक्छ, अनि पानी पर्दाखेरि त्यो इजिली बगेर जान सक्छ। त्यो पनि एउटा सोइल पोल्युसन हो। द ग्रोइङ कज अफ सोइल पोल्युसन इज द डिस्पोजल अफ वेस्ट वाटर। भनेको खेर गएको पानी चाहिँ माटोमा पठाइराख्ने, खेर गएको पानीलाई हामीले पानीकै सोर्समा पठायो भने त प्रब्लम हुँदैन, तर हामी के गर्छौँ,
माटोमा पठाइदिन्छौँ। चाहिए पनि नचाहिए पनि हामी खेतबारीमा त्यो वेस्ट हाम्रो धारामा आएको धेरैभन्दा धेरै पानी हामी पठाइरहेका हुन्छौँ, जसले के गर्छ हामीले त्यसको चाहिँ हेका राखेका हुँदैनौँ। त्यसले खेतबारीमा भएको त्यो माटोमा भएको मललाई फर्टिलाइजरलाई बगाएको हुन्छ अनि त्यहाँको माटोलाई बगाइरहेको हुन्छ। कति धेरै त्यसले प्रब्लम निम्ताइरहेको हुन्छ। कन्टामिनेटेड वाटर फ्रम द इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज डिग्रेड द क्वालिटी अफ सोइल। फ्याक्ट्रीबाट निस्किने पोल्युटेड वाटर अनि कन्टामिनेटेड वाटर फ्रम द इन्डस्ट्रीबाट निस्किने त्यो एकदमै विषालु पोइजनस वाटरले पनि सोइल पोल्युसन गराइरहेको हुन्छ। अनि युरिन, फेसेस, दिसा पिसाबहरू चाहिँ डाइरेक्ट सोइलमा पठाउँदाखेरि पनि सोइल पोल्युसन गराइरहेको हुनसक्छ। एसिड इज द कज ड्यू टु द मिक्सिङ अफ द केमिकल्स। एसिड भनेको यो फ्याक्ट्रीबाट निस्केको ग्यासेसहरू एटमोस्फियरमा जान्छ, गएर बसेको हुन्छ। अनि रेनफल हुँदाखेरि त्यो पानी जुन रेनफल हुँदाखेरिको पानी त्यो एटमोस्फियरको ग्यासेसहरूसँग मिक्स हुन्छ, मिक्स भएर एसिड बन्छ र त्यो एसिडको रूपमा तल खस्छ, त्यसलाई हामी एसिड रेन भन्छौँ। र त्यो एसिड रेनले गर्दाखेरि त्यो पानीमा माटोमा मिक्स भइसकेपछि त्यसले चाहिँ सोइललाई बिगार्छ। त्यो पनि एउटा सोइल पोल्युसनको एउटा कज हो, कारण। People use various things at home in their life. The things become waste after they are used for a long time. Dust, paper, utensils, metals, plastics, rotten fruits and vegetables, etc. are the waste product. When these things are thrown on the land, they cause the degradation of the soil. मान्छेले कति धेरै आफ्नो जीवनमा कति धेरै चीजहरू युज गर्छ। जस्तै उदाहरणको लागि हामीले 1 वर्ष 2 वर्ष चिया छान्नी युज गर्यौँ अनि चिया छान्नी चाहिँ बिग्रियो, चुहियो अनि त्यसलाई हामीले के गर्छौँ, डाइरेक्ट माटोमा लगाएर बारीमा लगेर फाल्छौँ। अनि त्यस्तै प्लास्टिक छ, हामीले चाहिँ दुध किन्ने, चिनी किन्ने प्लास्टिकहरू हाम्रो घरमा हामी ल्याउँछौँ, त्यसलाई लगेर हामी डाइरेक्ट बारीमा फाल्छौँ। अनि कुनै चक्कु चाहिँ नकाट्ने भयो, पुरानो भयो, खियो, त्यसलाई हामीले लगेर डाइरेक्ट माटोमा फाल्छौँ। अनि यस्तो यति धेरै चीजहरू हामी माटोमा फालिराखेका हुन्छौँ जसले गर्दाखेरि सोइल पोल्युसन हुन्छ। फर्टिलाइजर आर युज्ड टु इन्क्रिज द क्रप प्रोडक्सन। फलफुल तरकारीहरू चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्नको लागि, खेतीबालीहरू धेरै उत्पादन गर्नको लागि हामीले केमिकल फर्टिलाइजर कति धेरै प्रयोग गरिरहेका हुन्छौँ। अनि त्यो केमिकल फर्टिलाइजर धेरै प्रयोग गर्दाखेरि पनि सोइल पोल्युसन भइरहेको हुन्छ, माटो पोल्युटेड भइरहेको हुन्छ। मेजर्स टु कन्ट्रोल सोइल पोल्युसन। सोइल पोल्युसनलाई कसरी कन्ट्रोल गर्ने भाइ बहिनीहरू, अब एकछिन यो डिस्कस गरौँ। गेट अ बेटर अन्डरस्ट्यान्डिङ अफ द सोइल इन्भाइरोमेन्ट एन्ड क्वालिटी बेसलाइन। सोइल इन्भाइरोमेन्ट, माटोको जुन इन्भाइरोमेन्ट छ, माटोको इन्भाइरोमेन्टलाई बुझौँ, माटोलाई जोगाउनुपर्छ, माटोलाई संरक्षण गर्नुपर्छ, माटो बिग्रन दिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले एवेरनेस गर्न जरुरी छ। त्यो गर्यो भने सोइल पोल्युसन मिनिमाइज हुन सक्छ। डेभलप नेसेसरी लेजिस्लेसन भनेको लिगल कुराहरू, कानुनका कुराहरू पनि हामीले अपनाउनुपर्छ, अप्लाई गर्नुपर्छ। कानुनले के भन्छ त, लले के भन्छ, नियमले के भन्छ, त्यो कुराहरू पनि हामीले थाहा पाएर गऱ्यौँ भने सोइल पोल्युसन कन्ट्रोल हुन सक्छ। Proper management of agricultural land and the practice of organic farming. Organic farming भएर organic तरकारीहरू उत्पादन गर्ने, organic चल्ला, मासु, माछाहरू पनि धेरै केमिकल युज नगरेर, एन्टिबायोटिक्सहरू युज नगरेर उत्पादन गर्ने। Proper solid waste treatment, solidको वेस्टहरूलाई चाहिँ properly चाहिँ फाल्ने, ट्रिटमेन्ट गर्ने। Ensure proper investigations of the reclaimed land. Proper investigation गर्ने, ल्यान्डहरूको म्यानेज गर्ने, जथाभावी चाहिँ ल्यान्डको युज नगर्ने। Strictly control the pollution of new soil. सोइलको पोल्युसनलाई चाहिँ स्ट्रिक्टली कन्ट्रोल गर्ने, नयाँ नयाँ जति भयो अब थप पोल्युसन हुन नदिने। Strengthen policies that manage the pollution sources. त्यस्तो पोलिसिजहरू बनाउने जसले गर्दाखेरि सोइल पोल्युसन कम होस्। ट्रान्सफर ट्रिटमेन्ट एन्ड रिमेडिएसन्स कस्ट टु पोल्युटिङ कम्पनीज।
त्यस्तो कम्पनीहरू फ्याक्ट्रीहरू पोल्युटेड छ, धेरै पोल्युसन निकालिरहेको छ भने तिनीहरूलाई चाहिँ पुनर्निर्माणको सल्लाह दिने अथवा अर्को ठाउँमा अलिक टाढा बस्तीबाट टाढा लाने सल्लाह दिने, इम्प्रेस टेक्नोलोजिकल रिसर्च एन्ड डेभलपमेन्ट पोल्युसनको बारेमा कसरी मिनिमाइज गर्ने भनेर रिसर्च गर्ने, डेभलपमेन्टहरू गर्ने, त्यस्तो खालको मेसिनहरू बनाउने, औजारहरू बनाउने, promote objective and assessment and accountability among all stakeholder, सबै त्यससँग सम्बन्धित व्यक्तिहरू संस्थाहरूलाई चाहिँ हामीले जागरुक बनाउने, तिनीहरूलाई चाहिँ अलि एकाउन्टेबिलिटी एसेसमेन्ट अब्जेक्टिभ, त्यसको अब्जेक्टिभ उनीहरूको अब्जेक्टिभ के छ, के गर्न खोजिरहेछन् त्यसलाई चाहिँ हामीले गर्न दिने, गऱ्यौँ भने सोइल पोल्युसन चाहिँ मिनिमाइज हुन्छ। कन्जर्भेसन अफ म्यानेजमेन्ट अफ फरेस्ट, फरेस्टले गर्दाखेरि पनि एयर पोल्युसन हुन्छ, पोल्युसन निम्तिरहेको हुन्छ। फरेस्ट इज अ रिजन विथ अ लार्ज नम्बर अफ ट्रिज, हर्ब्स, सफ्ट्स एटसेट्रा। इट इज द हेबिटेट अफ डिफ्रेन्ट वाइल्ड लाइफ्स, जङ्गली जनावरहरूको, चराचुरुङ्गीहरूको यो चाहिँ एउटा के हो त वासस्थान हो। The parts of the plant that undergo decaying process mix with the soil and increase the fertility of soil. The forest preserves watersheds. It helps to balance the rainfall pattern. Many medicinal herbs are found in the forest. भनेको वन जङ्गल चाहिँ यति महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ वाटरको रिसोर्स हो, वन जङ्गल जडीबुटीहरूको सोर्स हो जङ्गल, वन जङ्गल। त्यसले गर्दाखेरि वन जङ्गल चाहिँ हामीले म्यानेज गर्नुपर्छ, जोगाउनुपर्छ, कन्जर्भ गर्नुपर्छ। यदि यो कन्जर्भ गरियो भने वाटर पोल्युसन मिनिमाइज हुनसक्छ, एयर पोल्युसन मिनिमाइज हुनसक्छ, सोइल पोल्युसन मिनिमाइज हुनसक्छ, सोइलको फर्टिलिटी बढ्छ। वन जङ्गलको पत्करहरू कुहिएर त्यसलाई कुहाएर हामीले कम्पोस्ट मल बनाउन सक्छौँ भने किन केमिकल फर्टिलाइजर युज गर्ने? केमिकल फर्टिलाइजर युज गर्दाखेरि सोइल पोल्युसन हुन्छ। Conservation of forest includes the following point: afforestation, वृक्षारोपण गर्ने, control forest fire, जङ्गलमा लागेको आगलागी नियन्त्रण गर्ने, formulation and effective practice of rules and regulation, rules regulationलाई strictly follow गर्ने, overgrazing should be controlled, गाईबस्तुहरू धेरै चराउने उड्नेलाई पनि कन्ट्रोल गर्ने, launching community forest program, कम्युनिटी फरेस्ट प्रोग्रामहरू चाहिँ जो हाम्रो देशमा चाहिँ धेरै सफल भइरहेको छ। भनेको सामुदायिक वन भनेर जुन चाहिँ गाउँ गाउँमा हामीले देख्न पाउँछौँ, यो चाहिँ एकदमै सफल भइरहेको छ नेपालमा। अझै यसलाई चाहिँ इफेक्टिभ बनाउने, वाइज युज अफ फरेस्ट प्रोडक्ट, वन जङ्गलबाट आउने चिजहरू, काठ दाउराहरू, त्यहाँबाट आउने वस्तुहरूले चाहिँ वाइज एकदमै बुद्धिमत्तापूर्ण तरिकाले प्रयोग गर्ने। Conservation and management of sources of water, कन्जर्भ कसरी गर्ने त वाटर रिसोर्सहरूलाई? Water is an important natural resource. Life is not possible without water. Water is used for drinking, washing clothes, bathing, irrigation, and generating electricity, running industries, etc. Some of the methods of water conservation are as follows: using less water and avoiding its wastage, थोरै युज गर्ने अनि यसलाई वेस्ट बनाउने चिजहरू चाहिँ कन्ट्रोल गर्ने, ब्यान गर्ने, ब्यानिङ द युज अफ पोइजनस केमिकल्स एन्ड इलेक्ट्रिक डिभाइसेस फर फिसिङ, पोइजन्सहरू राखेर विष हालेर माछा मार्ने, करेन्ट युज गरेर माछा मार्ने गर्दाखेरि त्यहाँ भएको माछा मात्रै नमरेर अन्य धेरै एक्वेटिक एनिमलहरू मर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्ने। कन्डक्टिङ एवेरनेस प्रोग्राम, सबभन्दा ठुलो त एवेरनेस हो, बुद्धि नै सबभन्दा ठुलो कुरो हो भने बुद्धि भन्ने काम गर्नुपर्छ मान्छेको दिमागमा, त्यो चाहिँ एवेरनेसबाट मात्रै पोसिबल छ। रिसाइक्लिङ अफ वाटर इन द फ्याक्ट्रिज एन्ड इन्डस्ट्रिज बिफोर द डिस्पोजल अफ वेस्ट वाटर, फ्याक्ट्रीबाट निस्किने, उद्योग धन्दाहरूबाट निस्किने जुन पोल्युटेड वाटर हुन्छ त्यसले चाहिँ रिसाइकल गरेर मात्रै, ट्रिटमेन्ट गरेर मात्रै फाल्ने व्यवस्था गर्नुपर्छ। युजिङ बायोडिग्रेडेबल फर्टिलाइजर एन्ड पेस्टिसाइड्स, यदि फर्टिलाइजर युज गऱ्यौँ, पेस्टिसाइड युज गऱ्यौँ भने पनि बायोडिग्रेडेबल भनेको कुहिने खालको, माटोमा पऱ्यो भने कुहिने खालको युज गरौँ। कन्डक्टिङ एफोरेस्टेसन प्रोग्राम,
वृक्षारोपण कार्यक्रमलाई एकदमै बढाउने, कलेक्सन एन्ड डिस्ट्रिब्युसन अफ वाटर सुड बी मेड साइन्टिफिक सिस्टमेटिक। यो पानी सप्लाई र पानी कलेक्सन एकदम सिस्टमेटिक गर्ने, साइन्टिफिक गर्ने, वैज्ञानिक तरिकाले चाहिँ हामीले गर्नु। ल भाइ बहिनीहरू, अब यो च्याप्टरले जति भने तापनि यसमा सबैभन्दा ठुलो कुरो भनेको हाम्रो एवेरनेस हो। हाम्रो बुद्धि विवेक प्रयोग गरेर इन्भाइरोमेन्टलाई हामीले जोगाउनुपर्छ। किन भन्दा इन्भाइरोमेन्ट पोल्युसन भइरहेको छ, भइरहेको पोल्युसनलाई पनि हामीले घटाउनुपर्छ भने अर्कोतिर पोल्युसनलाई बढ्न दिनु हुँदैन भन्ने नै यो च्याप्टरको कन्क्लुजन हो। यसबाट आउने क्वेसनहरू सजिलै हुन्छ। यसबाट चाहिँ रिलेटेड क्वेसनहरू चाहिँ एकदम सजिलो खालको क्वेसन आउनु भएको हुनाले भाइ बहिनीहरूले त्यो क्वेसनहरू इजिली सल्भ गर्न सक्नुहुन्छ। तपाईहरुलाई शुभकामना छ है भाइ।